मोरू डिजिटल वालेटको केवाइसी भेरिफाई आफ्नै मोबाइल फोनबाट कसरी गर्न सकिन्छ? आजको यस भिडियोमा म कुशल चेम्जङ हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। केवाइसी भेरिफाई गर्नुभन्दा अगाडि तपाईसँग 3वटा फोटो हुन एकदमै जरुरी छ। कुन फोटो त भन्दाखेरि तपाईँले सुरुमा 2वटा फोटो चाहिँ कसको खिच्नुपर्छ भने तपाईसँग भएको नागरिकताको, अथवा तपाईसँग ड्राइभिङ लाइसेन्स छ भने पनि त्योबाट हुन्छ, अथवा तपाईसँग पासपोर्ट छ भने त्यो पासपोर्टले पनि काम गर्छ। म चाहिँ नागरिकताबाट यहाँ गर्न गइरहेको छु। नागरिकताबाट तपाईँ पनि गर्दै हुनुहुन्छ भने नागरिकताको अगाडिपट्टिको एउटा फोटो खिच्नुहोस् अनि पछाडिपट्टिको एउटा फोटो खिच्नुहोस्। जम्मा हामीसँग 2वटा फोटो नागरिकताको हुन जरुरी छ। अनि अर्को फोटो चाहिँ कुन हुन जरुरी छ भने अर्को फोटो चाहिँ जुन नागरिकता छ, जस्तै यो नागरिकता मेरो भयो, यो नागरिकताको ओनरको हो त म हो। अब मेरो पासपोर्ट साइजको फोटो एउटा हुन जरुरी छ। तपाईँसँग पासपोर्ट फोटो छैन भने, तपाईँको फोनमा छैन भने तपाईँले खिच्न सक्नुहुन्छ है। तपाईँले हाल अहिले खिच्न सक्नुहुन्छ, अथवा तपाईँको फोनमा तपाईँको फोटो छ भने त्यो फोटो पनि युज गर्न सक्नुहुन्छ। त्यो फोटोमा चाहिँ तपाईँको जुन आँखा हुन्छ त्यो आँखा छोपेको हुनु भएन, तपाईँको अनुहार छोपेको हुनु भएन। भन्दा पनि तपाईँको जुन यति छ नि, यति भागदेखि तपाईँको माथि क्लियर देखिनु पर्यो। बुझ्नुभयो? हो। अब त्यो फोटो तपाईँको फोनमा छ भने तपाईँ त्यो पनि युज गर्न सक्नुहुन्छ, छैन भने तपाईँले खिच्न सक्नुहुन्छ। कसरी खिच्नुहोस् भन्दाखेरि लगभग अहिले तपाईँले मेरो जति देख्नुभएको छ त्यति तपाईँ खिच्न सक्नुहुन्छ, यहाँदेखि माथि है, अथवा तपाईँले यति यहाँदेखि माथि पनि खिच्न सक्नुहुन्छ। खिच्दाखेरि चाहिँ आँखा क्लियर, अनुहार क्लियर, अनि यो जति तपाईँको यति फेस छ यति फेस चाहिँ तपाईँको क्लियर देखिनु पर्यो। अनि यति भइसकेपछि तपाईँले अब सजिलैसँग मोरू डिजिटल वालेटको केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। कसरी गर्ने अब म हजुरलाई मेरो फोनमा लगेर बुझाउन गइरहेको छु। अब तपाईँले तपाईँको फोनमा रहेको मोरू डिजिटल वालेटलाई खोल्नुहोस्। म पनि मेरो फोनमा रहेको मोरू डिजिटल वालेटलाई खोलिदिएँ। खोल्नसाथ तपाईँकोमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। यदि तपाईँले यहाँनिर आफ्नो अकाउन्ट बनाउनु भएको छैन भने तपाईँले त्यो पनि सजिलै बनाउन सक्नुहुन्छ। त्यसको लागि पनि मैले एउटा भिडियो बनाएर मेरो युट्युब च्यानल टेक्निक नेपालमा अपलोड गरिसकेको छु। मेरो च्यानलमा गइसकेपछि तपाईँ माथि प्लेलिस्ट भन्ने एउटा अप्सन भेट्न सक्नुहुन्छ। तपाईँ यहाँ गएर मोरू टिप्स एन्ड ट्रिक्स भन्ने एउटा प्लेलिस्ट भेट्न सक्नुहुन्छ। तपाईँ यहाँ गएर तपाईँले सजिलैसँग मोरू डिजिटल वालेट सम्बन्धित नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ र यहाँदेखि सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर आइसकेपछि तपाईँलाई यहाँनिर फिल केवाइसी नाउ भन्ने एउटा अप्सन दिइरहेको छ। तपाईँ त्यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर पासपोर्ट साइज फोटो हाल्न भन्छ। अब फोटो हाल्नको लागि तपाईँले यहाँनिर यो ठाउँमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्न साथ तपाईँलाई यहाँनिर अपलोड फ्रम क्यामेरा साथै अपलोड फ्रम फाइल, यहाँ 2वटा अप्सन दिइरहेको छ। तपाईँ अहिले हाल खिच्न चाहनुहुन्छ भने तपाईँ अपलोड फ्रम क्यामेरामा क्लिक गरिदिनु, अथवा तपाईँको फोनमा तपाईँको फोटो छ भने अपलोड फ्रम फाइलमा क्लिक गरिदिनु। म चाहिँ मेरो फोनमा रहेको फोटो यहाँनिर हाल्न गइरहेको छु, त्यही भएर म अपलोड फ्रम फाइलमा क्लिक गरिदिन्छु। यहाँ क्लिक गर्न साथ यहाँनिर मेरो ग्यालरी ओपन हुन्छ। अब माथि 3वटा थोप्लोमा क्लिक गरेर म यहाँनिर ग्यालरीको अप्सनमा गएर म यहाँदेखि मेरो फोनमा रहेको फोटो म यहाँनिर चुज गर्न गइरहेको छु। तपाईँ पनि यसरी सजिलैसँग आफ्नो फोनमा रहेको ग्यालरीमा आएर तपाईँ त्यो फोटो चुज गर्न सक्नुहुन्छ जुन फोटो तपाईँ हाल्न चाहनुहुन्छ। र यहाँनिर मैले मेरो फोटो चुज गरिसकेको छु। अब तपाईँको फोटोको साइज मिलेको छैन भने तपाईँ यो फोटो यसरी जुम इन जुम आउट गरेर तपाईँ यो साइज मिलाउन सक्नुहुन्छ। अब तपाईँले फोटोको साइज मिलाइसकेपछि माथि राइट भन्ने अप्सन देखिराख्नु छ, तपाईँ यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्न साथ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो पासपोर्ट साइजको फोटो आइसकेको छ। अब तपाईँले यहाँनिर फोटो हालिसकेपछि तपाईँलाई यहाँनिर नेक्स्ट भन्ने एउटा अप्सन दिइरहेको छ, तपाईँ त्यहाँ क्लिक गरिदिनु होला। अब यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर 3वटा अप्सन दिइरहेको छ, सिटिजनसिप अनि पासपोर्ट अनि ड्राइभिङ लाइसेन्स। तपाईँसँग के छ त्यो तपाईँ लेखिदिनु होला। म चाहिँ यहाँ सिटिजनसिपबाट गर्न गइरहेको छु। सिटिजनसिप लेखिसकेपछि तपाईँलाई यहाँनिर सुरुमा के लेखेको छ भने तपाईँलाई यहाँनिर सुरुमा अगाडिपट्टिको नागरिकताको फोटो हाल्नु अनि सेकेन्डमा पछाडिपट्टिको नागरिकताको फोटो हाल्नु भनिरहेको छ। त्यस्तै पासपोर्टको पनि त्यही हो, अगाडि र पछाडि मागिरहेको छ। ड्राइभिङ लाइसेन्स पनि अगाडि र पछाडिको मागिरहेको छ। सिटिजनसिप मैले चुज गरेको छु। अब यहाँनिर फ्रन्ट साइज अफ डकुमेन्टमा क्लिक गर्छु र यहाँदेखि म अपलोड फ्रम फाइलमा गएर म मेरो फोनमा रहेको मेरो नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर चुज गरिदिन्छु। र म हजुरलाई यहाँनिर केही प्राइभेसीको लागि मैले मेरो फोटोहरू ब्लर गरिरहेको छु। अन्त पछाडि यहाँ तल हेर्न सक्नुहुन्छ। अब तपाईँले त्यसरी नै तल पनि पछाडिपट्टिको फोटो चुज गर्नुहोस् आफ्नो फोनबाट अनि यहाँनिर हालिदिनुहोस्। अब मैले यहाँनिर मेरो फोटो अगाडि र पछाडिको चुज गरिसकेँ। अब तपाईँले अगाडि र पछाडिको यसरी नै फोटो हालिसकेपछि तपाईँले तल नेक्स्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, तपाईँ एकचोटि क्लिक गरिदिनु होला। अब यहाँ क्लिक गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मलाई केही कुराहरू लेख्न भनिरहेको छ, जस्तो कि मेरो फुल नेम के हो, अनि त्यसपछि लास्ट नेम होइन, अनि त्यसपछि इमेलहरू यहाँ मागिरहेको छ। म इमेल पनि दिन्छु, कुशल चेम्जङ official@gmail.com। यो मेरो अफिसियल जिमेल हो। यदि तपाईँहरू मसँग जिमेल मार्फत कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ मेल गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर अन्य कुराहरू दिइरहेको छ, जस्तै कि तपाईँको डेट टाइप छ, म यहाँनिर बियास लेखिदिन्छु। तपाईँले यहाँनिर इमेल तपाईँसँग छ भने तपाईँ लेख्न सक्नुहुन्छ, अथवा तपाईँ इमेल लेख्न चाहनुहुन्न भने इमेल नलेख्दा पनि हुन्छ है। जुन यो टिक टिक दिइरहेको छ नि, जस्तो कि हेर्न सक्नुहुन्छ टिक टिक दिइरहेको छ, यस्तो टिक टिकमा मात्रै हामीले
त्यहाँ चाहिँ भर्नुपर्ने हुन्छ। त्यो टिक नलेखेको ठाउँमा चाहिँ हामीले नभर्दा पनि हुन्छ। तपाईँले डेट टाइपमा चाहिँ बिएस र एडी छ। एडीको मतलब चाहिँ तपाईँको इङ्ग्लिस डेट हो, बिएसको मतलब नेपाली डेट हो। म चाहिँ नेपाली डेटबाट भर्न गइरहेको छु, त्यही भएर यहाँनिर बिएस लेखिदिएँ। अब तपाईँले यहाँनिर डेट अफ बर्थ भन्ने अप्सन दिइरहेको छ। तपाईँले यहाँनिर अब आफ्नो डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ तपाईँले यहाँनिर वैशाख 2064 यहाँ देखाइरहेको छ। तपाईँले यहाँ 64को छेउमा यो अप्सनमा क्लिक गर्नु भने यसरी यहाँनिर पुरै खोलिन्छ। अब तपाईँ कुन वर्षको हो तपाईँ आफ्नो वर्ष चुज गर्नु होला अनि तपाईँले यहाँनिर सम्पूर्ण कुराहरू लेखिदिनु होला। अनि अकुपेसनमा चाहिँ तपाईँले कुन अकुपेसन हो, जस्तो कि म चाहिँ स्टुडेन्ट लेखिदिन्छु, STUDENT स्टुडेन्ट लेखिदिएँ। तपाईँको अकुपेसन के छ त्यो लेखिदिनु होला। अनि त्यसपछि तपाईँले यहाँनिर जेन्डर भनिरहेको छ, तपाईँ मेल हो कि तपाईँ फिमेल हो कि तपाईँ अदर हो कि त्यो चुज गरिदिनु होला। म चाहिँ मेल हो, त्यही भएर मैले यहाँ मेलमा चुज गरिदिएँ। अब तपाईँले यहाँनिर फ्यामिली इन्फर्मेसन मागिरहेको छ, जस्तै कि बुवाको नाम है, अनि मदरको नाम अनि ग्रान्डफादरको नाम यहाँनिर सोधिरहेको छ। अब तपाईँ यहाँनिर लेखिदिनु होला। त्यो पनि त्यो लेखिसकेपछि तपाईँले यहाँनिर तपाईँको एड्रेस मागिरहेको छ। अब तपाईँको सुरुको भनेको चाहिँ तपाईँको कुन तपाईँको यो 1 नम्बर हो कि 2 नम्बर हो कि यो प्रदेश सोधिरहेको छ, तपाईँ कुन प्रदेशमा हुनुहुन्छ। म चाहिँ प्रदेश नम्बर 1 हो, त्यही भएर यहाँनिर 1मा चुज गरिदिएँ। अब डिस्ट्रिक्ट कुन हो त, मेरो डिस्ट्रिक्ट चाहिँ यहाँनिर मोरङ हो, तपाईँ कुन डिस्ट्रिक्ट हुनुहुन्छ त्यो चुज गर्नु होला। अब तपाईँले यहाँनिर गाउँपालिका कि यहाँ कुन हो तपाईँ त्यो चुज गर्नु भनिरहेको छ। मेरो चाहिँ गाउँपालिका हो, यहाँनिर केराबारी, कहाँ छ केराबारी गाउँपालिका हो। वार्ड नम्बर कतिको हुनुहुन्छ तपाईँ त्यो पनि लेखिदिनु होला। म चाहिँ वार्ड नम्बर 5 को। त्यसरी यहाँनिर टोल भनिरहेको छ, टोलहरू तपाईँ यो हेर्ने यहाँनिर थोप्लो दिएको छैन, यसको मतलब तपाईँले यो नलेख्दा पनि हुन्छ। यदि तपाईँलाई थाहा छैन भने नलेख्नुहोस्, मलाई चाहिँ थाहा छ, म त्यो लेखिदिन्छु अहिले एकैछिनमा। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ करेन्ट एड्रेसमै तपाईँलाई यहाँनिर एउटा बक्सा दिइरहेको छ। यसको मतलब चाहिँ के हो भने यो जति पनि तपाईँले यहाँ माथि दिनुभएको एड्रेस छ, यो जति पनि यो तपाईँको एड्रेस छ, यो एड्रेस तपाईँ अहिले त्यहीँ बसिराख्नु भएको छ भने तपाईँले यहाँनिर टिक गरिदिनु होला। माथि जे लेख्नु भएको थियो त्यो तल यहाँ आइहाल्छ। अब तपाईँ जुन अहिले दिइराख्नु भएको यो माथिको एड्रेस छ नि, यो एड्रेसमा तपाईँ अहिले हुनुहुन्न अनि तपाईँ अर्को ठाउँमा बसोबास गर्नुभएको छ भने तपाईँले यहाँ तल अहिले कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको एड्रेस दिनु होला। जस्तो कि तपाईँ प्रदेश नम्बर 2मा हुनुहुन्छ कि 3मा हुनुहुन्छ, 4, 5, 6, 7 तपाईँ कुनमा हुनुहुन्छ त्यो तपाईँ चुज गर्नु होला। म चाहिँ अहिले जहाँ छु म त्यहीँ छु है, अगाडि जहाँ थिएँ त्यहीँ छु भन्नु खोजेको, म यसमा टिक गरिदिन्छु। अनि त्यसबाट तपाईँ यहाँ सब्मिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ सब्मिट गरिदिनु होला। म चाहिँ यहाँ माथि केही कुराहरू मैले हालेको छुइनँ, म त्यो हालेर यहाँ सब्मिट गर्न गइरहेको छु। यदि तपाईँले केवाइसीमा दिनुभएको डिटेल अनि तपाईँको नागरिकतामा भएको डिटेल मेल खायो भने 24 घन्टाभित्रमा तपाईँको केवाइसी एप्रुभ भइहाल्छ। यदि तपाईँको नागरिकतामा दिएको डिटेल र तपाईँले दिनुभएको केवाइसी डिटेल त्यो मेल खाएको छैन भने तपाईँको केवाइसी अपडेट हुँदैन। फेरि पनि तपाईँलाई रिट्राई गर्ने अप्सन दिन्छ अनि तपाईँले फेरि त्यहाँ गएर रिट्राई गर्न सक्नुहुन्छ। तपाईँको के गलत भएको छ तपाईँ त्यो सच्याउनु होला। अनि त्यस पछाडि त्यसको 24 घन्टाभित्रमा तपाईँको पनि केवाइसी अपडेट भइहाल्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला।